हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा हामी चाहिँ अहिले ट्राइएङ्गल्स भन्ने च्याप्टरको यो भेरिफिकेसन अफ प्रपर्टिज अफ आइसोसेलेस ट्राइएङ्गल भन्ने टपिकको बारेमा चाहिँ अहिले छलफल गर्दैछौँ। योभन्दा अगाडि हामीले एक्सर्साइज सल्भ गरिरहेको थियौँ। क्वेसन नम्बर 4 सम्म सकिसकेको छ। अब हामी क्वेसन नम्बर 5 देखि सुरु गर्छौँ। ल सुरु गरौँ है त। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को के भन्दैछ? इन द फिगर EC is a bisector of angle ACB. If angle B is equals to 40 degree, angle ECB is equals to 30 degree, and AE is equals to AD, then find the measure of angle DAE भनेर भनेको छ। र हाम्रो फिगर कस्तो छ भन्दाखेरि यस्तो खालको एउटा ट्राइएङ्गल दिएको छ यहाँनिर। अनि यहाँनिरबाट चाहिँ यो चाहिँ हाम्रो एङ्गुलर बाइसेक्टर भनेर भनेको थियो, त्यही भइहाल्यो EC। अनि यो छ, अनि यो छ AEBCD। क्वेसन पढौँ एकचोटि। क्वेसन पढ्नु पर्दाखेरि के भन्दैछ त हामीलाई? EC इज अ बाइसेक्टर अफ एङ्गल ACB भनेको यो EC भनेको यो लाइन हो है, यो लाइन। अनि एङ्गल B इज इक्वल्स टु 40 डिग्री, यो चाहिँ 40 डिग्री छ। अनि एङ्गल ECB भनेको 30 डिग्री, भनेको यो चाहिँ 30 डिग्री छ, यो 30 डिग्री छ। अनि त्यस पछाडि एङ्गल होइन, लाइन हो, AE इक्वल्स टु AD भनेको दिस लाइन इज इक्वल्स टु दिस लाइन। फाइन्ड द मेजर अफ एङ्गल DAE। DAE भनेको कुन भयो त? यसको चाहिँ हामीलाई मेजर निकाल्नु पर्नेछ। के गर्न सकिन्छ त भन्दाखेरि हामीले यहाँनिर यो वाला एङ्गल र यो वाला एङ्गल, यो दुईवटा एङ्गलको सम भनेको केसँग इक्वल हुन्छ? यो दुईवटा एङ्गलको सम भनेको योसँग इक्वल हुन्छ। र अब यो दुईवटा लाइनहरू इक्वल भइसकेपछि यो आइसोसेलेस ट्राइएङ्गल हो, सो यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ। यो दुईवटा एङ्गल इक्वल भइसके पछाडि हामीले यसको भ्यालु निकाल्न गाह्रो नहोला है। ल सुरु गरौँ। के भनेर सुरु गरौँ भन्दाखेरि फ्रम ट्राइएङ्गल EBC अथवा BCE, यहाँबाट हेर्नु पर्दाखेरि एङ्गल BCE प्लस एङ्गल CBE भनेको चाहिँ केसँग इक्वल हुन्छ? एङ्गल CEA सँग इक्वल हुन्छ। र यो किन हुन्छ त? किनकि एक्सटेरियर एङ्गल इज इक्वल टु सम अफ opposite interior angles। interior angles यो भइसके पछाडि हामीले के भन्न सकियो त? और BCE भनेको 30 डिग्री प्लस 40 डिग्री इज इक्वल्स टु CAE भनेको छ। CAE भनेको हामीले निकाल्नु पर्ने चिज हो, CEA होला, CEA है। और एङ्गल CEA भनेको आयो 70 डिग्री। अब के भन्न सकियो त? फ्रम अर्कोवाला ट्राइएङ्गलमा AED मा ट्राइएङ्गल AED, यहाँनिर चाहिँ के छ त? आइसोसेलेस ट्राइएङ्गल भनेर यहाँनिर लेख्नु होला। यो लेखिसके पछाडि हामीले के भन्न पाइयो त? एङ्गल CEA इज इक्वल्स टु एङ्गल CEA भन्दा नि DEA भनौँ है, DEA, किनकि त्यही एङ्गल, त्यही ट्राइएङ्गल भित्रै रहेर कुरा गर्नुपर्छ नि त। EDA यो चाहिँ किन हो त? बेस एङ्गल्स अफ एन आइसोसेलेस ट्राइएङ्गल। यो भइसके पछाडि अब के गर्न सकिन्छ भन्दाखेरि
एङ्गल इडिए भनेको डिइए हुन्छ, डिइए भनेको 70 डिग्री हुन्छ। अब यो पनि कुरा सकियो। यो भइसके पछाडि हामीले के गर्न सकिन्छ त, फ्रम त्यही ट्राइएङ्गलमै छौँ, ल ठिक छ। अल्सो के भन्न सकिन्छ, एङ्गल इडिए प्लस डिएई प्लस एइडी भनेको के हुन्छ, 180 डिग्री। यसको त रिजन थाहा छ होला, सम अफ एङ्गल्स अफ ट्राइएङ्गल भनेको के हुने भयो त, इडिए भनेको कति छ, इडिए 70 डिग्री प्लस एङ्गल डिएई प्लस 70 डिग्री भनेको 180 डिग्री हुनु पर्यो। अर एङ्गल डिएई भनेको चाहिँ के हुनु पर्यो त, 180 डिग्री माइनस 140 डिग्री भनेको कति आयो, 40 डिग्री। यो चाहिँ हाम्रो एन्सर भयो। ल सकियो। अब अर्को प्रब्लमतिर जाउँ, क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ के भनिरहेको छ त भन्दाखेरि, फ्रम द इन्फर्मेसन गिभन इन द फिगर फाइन्ड द मेजर अफ एङ्गल बी। फ्रम द इन्फर्मेसन गिभन in the figure find the measure of angle B भनेको छ। र हामीलाई डायग्राम ऐको जस्तै ठ्याक्कै ऐकै खालको डायग्राम दिएको छ। सो मैले यसैलाई नै लगे तलपट्टि। ल हेर्नुहोस् है, फिगरमा केही चेन्जेसहरू चाहिँ गर्नुपर्ने छ है। यहाँनिर यो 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 हटाउनु पर्यो। ल यो छ है फिगर। मार्किङहरू सबै त्यही नै छ। यो चाहिँ 30 डिग्री 30 डिग्री, दुईटा 30 डिग्री छ, 30 डिग्री 30 डिग्री है। त्यस पछाडि यो चाहिँ 40 डिग्री दिएको छ, अनि यो र यो चाहिँ इक्वल नै दिएको छ। र हामीलाई निकाल्नु पर्ने के को भ्यालु छ त, यसको भ्यालु चाहिँ निकाल्नु पर्ने छ। अब यो गर्न धेरै गाह्रो छैन, एकदमै सजिलो कुरा छ। कसरी चाहिँ सल्भ गर्न सकिन्छ यसलाई भन्दाखेरि, हामीले यहाँनिर हेर्नुहोस् है, यो दुईटाको सम भनेको केसँग इक्वल हुन्छ, योसँग इक्वल हुन्छ। अब यसको भ्यालु निस्किसकेपछि यसको यो भ्यालु चाहिँ केसँग इक्वल हुन्छ, योसँग इक्वल हुन्छ। र यो चाहिँ केसँग इक्वल हुन्छ त, यो प्लस योसँग इक्वल हुन्छ। यहाँबाट योको भ्यालु आउँछ, एकदमै सजिलो कुरा। ल सल्भ गरौँ है। हामी सुरुमा चाहिँ फ्रम ट्राइएङ्गल एसिडी भनौँ है। एसिडी भनेको यो वाला ट्राइएङ्गलबाट हेर्दैछौँ है हामी। यहाँ हेर्नु पर्दा के छ त, एङ्गल डिसिए प्लस एङ्गल सिएडी भनेको केसँग इक्वल हुन्छ, एङ्गल एडिईसँग इक्वल हुन्छ। किन त, किनकि एक्सटेरियर एङ्गल इज इक्वल टु द सम अफ इन्टेरियर अपोजिट एङ्गल्स। अब एङ्गल डिसिए भनेको के छ त, एङ्गल डिसिए भनेको 30 डिग्री प्लस उतापट्टिको 40 डिग्री इज इक्वल्स टु एङ्गल एडिई। त्यसो भएपछि हामीले के भन्न सकियो, एङ्गल एडिई भनेको चाहिँ 70 डिग्री हो भन्न सकियो। अब हामी जाउँ हाम्रो आइसोसेलेस ट्राइएङ्गलमा, यो ट्राइएङ्गलमा। यो ट्राइएङ्गलमा हेर्नु पर्दाखेरि एङ्गल ट्राइएङ्गल फ्रम ट्राइएङ्गल एइडी। यसमा हेर्नु पर्दाखेरि के छ त, यो एउटा आइसोसेलेस ट्राइएङ्गल हो। सो यसको बेस एङ्गलहरू इक्वल हुनु पर्यो। एङ्गल एडिई प्लस होइन, इक्वल्स टु एङ्गल डिइए हुन्छ। यो रिजन के थियो, बेस एङ्गल्स अफ एन आइसोसेलेस ट्राइएङ्गल्स। यो भइसके पछाडि हामीले अब के गर्न सकिन्छ त यहाँनिर भन्दाखेरि, डाइरेक्ट एङ्गल डिइए भनेको चाहिँ 70 डिग्री हुन्छ भनेर भन्न सकिन्छ। यो भइसके पछाडि अर्को, अब हामी जाउँ हाम्रो तलको ट्राइएङ्गलमा। यो ट्राइएङ्गलमा जाउँ है। यो ट्राइएङ्गलमा भएको कुरा चाहिँ हामीले अब मेन्सन गरौँ। ट्राइएङ्गल इसिडी फ्रम
ट्राइएङ्गल ECB, यसबाट हामीले के भन्न सकियो, एङ्गल EBC प्लस एङ्गल BCE भनेको चाहिँ केसँग इक्वल हुन्छ, एङ्गल CEA सँग इक्वल हुन्छ। यसको रिजन के छ त, रिजन भनेको एक्सटेरियर एङ्गल इज इक्वल्स टु, यही पढ्नु ल है, माथिबाट ल्याएँ, यो भनेको EBC भनेको निकाल्नुपर्ने चिज होला सायद, एङ्गल B भनेको EBC भयो, प्लस BCE भनेको चाहिँ के भयो त, BCE भनेको क्वेसनले दिएको छ 30 डिग्री, अनि CEA भनेको चाहिँ हाम्रो यही DEA नै हो है, एङ्गल E हो, त्यही भएर यसलाई चाहिँ हामीले कति लेख्न सकियो, 70 डिग्री लेख्न सकियो। और एङ्गल EBC भनेको चाहिँ 70 डिग्री माइनस 30 डिग्री, द्याट इज 40 डिग्री, र यो नै हाम्रो एन्सर भयो है। सकियो कुरा। ल अर्को प्रब्लमतिर जाउँ। क्वेसन नम्बर 6 यहाँ के भन्दैछ भन्दाखेरि, इन एन आइसोसेलेस ट्रायंगल if the vertex of vertex angle angle is twice the sum of base angles, calculate the angles of the triangle। यो भनेको छ है। अब यहाँनिर हामीले के गर्न सकिन्छ त, एकचोटि पहिला क्वेसनलाई राम्रोसँग बुझौँ अनि फिगर बनाउँला। इन एन आइसोसेलेस ट्रायंगल, ल आइसोसेलेस ट्रायंगल बनियो। ल अब के त, ल आइसोसेलेस ट्रायंगल भयो है। अब के गर्नुपर्ने, अब इफ द भर्टेक्स एङ्गल इज ट्वाइस द सम अफ बेस एङ्गल्स भनेको हामीले यहाँनिर सपोज गरौँ है, यदि यो चाहिँ x छ भने यो बेस एङ्गल्स त इक्वल नै हुने भयो, यो पनि x हुने भयो, र भर्टेक्स एङ्गल भनेको यो भयो, यो चाहिँ के छ अरे, ट्वाइस छ अरे, भनेको 2 टाइम्स, द्याट इज 2x। अब क्याल्कुलेट द एङ्गल्स अफ ट्राइएङ्गल, एकदमै सजिलो कुरा छ। हामीले यहाँनिर के गर्न सकिन्छ त, डाइरेक्ट गरिदिउँ है। हियर लेट द बेस एङ्गल्स बी x डिग्री, देन हामीले के भन्न सकियो त, हाम्रो भर्टेक्स एङ्गल के छ भन्न सकियो, भर्टेक्स एङ्गल इज इक्वल्स टु 2 टाइम्स x डिग्री, द्याट इज 2x। नाउ डाइरेक्ट गरिदिउँ। नाउ x डिग्री प्लस 2x डिग्री भनेको 180 डिग्री, यो त सजिलो रिजन भइहाल्यो। सम अफ एङ्गल्स अफ ट्राइएङ्गल, यो भइसके पछाडि हामीले के भन्न सकियो त, और 4x डिग्री इक्वल्स टु 180 डिग्री, और x डिग्री भनेको के हुन्छ, 180 डिग्री डिभाइडेड बाई 4, द्याट इज 45 डिग्री। नाउ 2x डिग्री भनेको 2 टाइम्स 45 डिग्री, द्याट इज 90 डिग्री। सकियो, यति नै हो। ल क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा चाहिँ के भन्दैछ भन्दाखेरि, what is the measure of each of the equal angles of a right angle isosceles triangle। यो भनेको छ है, राइट एङ्गल आइसोसेलेस ट्रायङ्गलको मेजर सोधिरहेको छ। राइट एङ्गल भनेको यस्तो भयो। अब यो ठ्याक्कै यो हेर्दा बित्तिकै थाहा हुन्छ यसको एन्सर चाहिँ। खासमा यदि हाम्रो यो चाहिँ राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भयो भने यो 90 डिग्री भयो, यो र यो इक्वल हुन्छ है, भनेदेखि के हुने भयो त, सिधै 45 डिग्री हो यो दुईटा भनेको। सक्यो। अब कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् है। कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि, यसलाई चाहिँ एउटा त 90 डिग्री भइहाल्यो राइट एङ्गल भने पछाडि। अब अर्कोको लागि चाहिँ हामीले यो र यो इक्वल छ है। हियर लेट द बेस एङ्गल्स बी
बी एक्स डिग्री, एक्स डिग्री भनेर सपोज गरेँ। अब के हुन्छ त, एक्स डिग्री भनिसके पछाडि इन राइट एङ्गल ट्राइएङ्गल, यति मात्रै मेन्सन गर्दा हुन्छ, राइट एङ्गल ट्राइएङ्गलमा चाहिँ एक्स डिग्री प्लस एक्स डिग्री इक्वल्स टु 90 डिग्री हुन्छ। यो किन हुन्छ त, सम अफ acute angles in right angled triangle or 2x degree equals to 90 degree or x भनेको 90 degree by 2 that is 45। अब यो 45 यो 45 यो त 90 क्वेसनले दिएको छ, सकियो। अब अर्को प्रब्लममा जाउँ, क्वेसन नम्बर सी। सीमा के सोधिरहेको छ हामीलाई, इफ द बेस एङ्गल base of an रहेछ है, of an isosceles triangle is produced on both sides prove that the exterior angles so formed are equal to each other है। ल यहाँनिर के भनेको छ, क्वेसनलाई एकचोटि राम्रोसँग बुझौँ। इफ द बेस एङ्गल्स अफ आइसोसेलेस ट्रायंगल इज प्रोड्युस्ड अन बोथ साइड प्रुभ द्याट द एक्सटेरियर एङ्गल्स सो फर्म्ड आर इक्वल टु इच अदर। यहाँनिर एउटा कुनै आइसोसेलेस ट्रायंगल छ हामीसँग, यो आइसोसेलेस ट्रायंगलमा चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ भन्दा, यो आइसोसेलेस ट्रायंगलको केही दुईटा चाहिँ एक्सटेरियर एङ्गलहरू छन् अरे। ल यो भयो है। अब यसमा चाहिँ मानिलिउँ यो चाहिँ ए बी सी डी र ई भयो। हामीले प्रुभ गर्नुपर्ने दिस इक्वल्स टु दिस हो है। यसको लागि केही गाह्रो कुरा छैन, यो दुईटा इक्वल भइहाल्यो। अब यो भनेको के हुन्छ, यो भनेको दिस वान प्लस यो वाला भनेको चाहिँ यो प्लस यो हुन्छ। त्यसै गरी यो वाला भनेको चाहिँ यो प्लस यो हुन्छ, जबकि यो दुईटा एक आपसमा इक्वल छन्। यो सजिलो छ। ल हेर्नुहोस् है, अब हामी सुरु गरौँ प्रुभ गर्न। अब प्रुभ गर्नको लागि सुरुमा के लेख्नु पर्यो, गिभन कुरा लेख्नु पर्यो। डायग्राम हेरेर नै लेख्नुपर्छ। यो चाहिँ गिभनमा चाहिँ हामीले के बनायौँ, एबिसी भनेको एबिसी इज एन आइसोसेलेस ट्रायंगल। यो चाहिँ आइसोसेलेस ट्रायंगल हो। अनि त्यस पछाडि अर्को चाहिँ के छ त, BC इज प्रोड्युस्ड टु ई। BC चाहिँ ई सम्म पुगेको छ। त्यसै गरी CB इज प्रोड्युस्ड टु D। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ, टु प्रुभ एङ्गल DBA इज इक्वल्स टु एङ्गल ACE। यो चाहिँ प्रुभ गर्नुपर्ने कुरा छ। अब यसको लागि हामीले के गर्छौँ, यहाँनिर के कन्स्ट्रक्सन चाहिँदैन, सिधै प्रुफतिर गए भयो। प्रुफमा चाहिँ एउटा टेबल बनाउनै पर्यो। स्टेटमेन्ट र यो रिजनको लागि भयो यो ठाउँ चाहिँ। स्टेटमेन्ट्स लेख्ने ठाउँ, स्टेटमेन्ट्स र रिजन्स है। ल अब यहाँनिर चाहिँ फर्स्ट स्टेटमेन्ट हामी के लेखौँ भन्दाखेरि दुईटा इक्वल छ भन्ने कुरा देखाउँ है। स्टेटमेन्ट नम्बर आईमा चाहिँ एङ्गल एबिसी इज इक्वल्स टु एङ्गल एसिबी। रिजन के थियो, बेस एङ्गल्स अफ एन आइसोसेलेस ट्रायंगल। ल आइसोसेलेस ट्रायंगलको बेस एङ्गल। अब त्यस पछाडि के भन्न सकियो, आईमा चाहिँ एङ्गल DBA इज इक्वल्स टु एङ्गल के हुन्छ, DBA भनेको के भयो, DBA भनेको चाहिँ BAC प्लस BAC प्लस BCA।
BCA रिजन के थियो एक्सटेरियर एंगल्स अफ हैन एक्सटेरियर एंगल इज इक्वल टु सम अफ इन्टेरियर एंगल्स। यो भइसके पछाडि अब थर्ड स्टेटमेन्ट थर्डमा चाहिँ हामीले एंगल ECA भनेको एंगल BAC प्लस CVA यो भन्न सकियो। यसको पनि रिजन के हो त सेम एज II भनेर लेख्न सक्नुहुन्छ। यो भइसके पछाडि IV मा चाहिँ के लेख्न सकियो एंगल ECA इज इक्वल्स टु एंगल BAC लाई BAC नै लेखौं। अब CVA लाई चाहिँ हामीले के लेख्न सकिन्छ त CVA लाई एंगल BCA लेख्न सकिन्छ। यो चाहिँ कहाँबाट लेख्न सकिन्छ त भन्दाखेरि फ्रम स्टेटमेन्ट III यो थर्ड र फर्स्ट देखि लेख्न सकियो दुईटालाई मिसाएर है। अब नाउ V मा चाहिँ एंगल CECA इज इक्वल्स टु एंगल DVA यो चाहिँ फ्रम स्टेटमेन्ट IV ल सकियो यति भए सकियो है प्रुभड। ल अब हामी अर्को प्रब्लमतिर जाउँ। अर्को प्रब्लममा के भनेको छ अर्को प्रब्लममा चाहिँ डी नम्बरमा भन्दैछ फाइन्ड द मेजर अफ इच exterior angles of an equilateral triangle। ल हेर्नुस् है कुनै एउटा इक्विलेटरल ट्रायंगल चाहिँ बनाऊ पहिला। ल यो भयो। अब यसमा इक्विलेटरल ट्रायंगल भन्नुको अर्थ के भयो त यो यदि x डिग्री छ भने यो पनि x डिग्री यो पनि x डिग्री है। अनि त्यसपछि यसलाई मैले मार्किङ गरे A B C D E र F। अब हेर्नुस् है यो भनेको के हुन्छ यो एंगल भनेको चाहिँ यो दुईटाको सम हुन्छ है। त्यसैगरी यो एंगल भनेको चाहिँ के हुन्छ यो दुईटाको सम हुन्छ। अनि त्यसैगरी अर्को चाहिँ हामीले के देखाउन सकिन्छ यो एंगल भनेको चाहिँ यो दुईटाको सम हुन्छ सबै 2x नै हुन्छ। अब यसको लागि मैले चाहिँ के गरे भन्दाखेरि लेट A B C B A हैन N equilateral triangle and AV is produced to F। त्यसैगरी BC is produced to D and CA is produced to E। अर्को चाहिँ मैले के भने X is an angle X is an angle of equilateral triangle है। यो भइसके पछाडि देन angle ABC is equals to angle BCA is equals to angle CAB is equals to X। Angles of equilateral triangle are equal। Now अब हामीले के भन्न सकियो त एंगल FBD is equals to एंगल के भयो FBD
सरी एफबिसी है। एफबिसी भनेको केसँग इक्वल छ बिसिए प्लस एङ्गल सिएबी इज इक्वल्स टु एक्स डिग्री प्लस एक्स डिग्री द्याट इज 2x डिग्री। अर्को चाहिँ यो 60 डिग्री हुन्छ है अझै एक्स डिग्री भन्दा नि 60 डिग्री नै राखौँ डाइरेक्ट 60 डिग्री लेख्दा हुन्छ। पछि मेजर गर्ने सोचिरहेको थिएँ मैले तर एकैचोटि राख्दा पनि फरक पर्दैन। डाइरेक्ट 60 डिग्री राख्दिउँ। इजिकल्स टु 120 डिग्री। त्यसै गरी एङ्गल डिसिए है। डिसिए भनेको के छ? डिसिए भनेको सिबिए र बिएसी। सिबिए प्लस बिएसी भनेको के भयो? 60 डिग्री प्लस 60 डिग्री भनेको कति? 120 डिग्री। अब एङ्गल इएबी यो भनेको एङ्गल केसँग इक्वल हुन्छ? इएबी भनेपछि एबिसी र बिसिए भनेको के भयो? 60 डिग्री प्लस 60 डिग्री द्याट इज 120 डिग्री। ल यति गर्दाखेरि हुन्छ। मेरो सबैको रिजन चाहिँ म यता माथिबाट ल्याउँछु है, सबैको रिजन। ल यति गरे पछाडि सकियो है त। र आज हामीले अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँबाट बाँकी रहेको प्रब्लमहरू सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्याङ्क यू।